नमस्ते साथीहरू, हजुरहरूलाई गुरुकुल नेपाल युट्युब च्यानलमा स्वागत छ। जीवनमा उसबन्डाको समय नै परिवारमा एउटा कलहको स्थिति र असमझदारीको स्थिति उत्कर्षमा पुग्ने समय हो। साथीहरू, तपाईँहरू यो 10 मिनटको भिडियोमा तपाईँहरूले अंशबन्ड सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम हामी तपाईँहरूलाई अंशबन्ड कहिले गर्ने भन्ने बारेमा सिकाउनेछौँ। त्यस पछाडि दोस्रो नम्बरमा हामी अंश छोडपत्र कसरी गर्ने भन्ने बारेमा सिकाउँछौँ। तेस्रो नम्बरमा अंशबन्ड ककसको बिचमा गर्ने भन्ने बारे सिकाउँछौँ। त्यस पछाडि हामी अंशबन्ड कसरी गर्ने भन्ने बारेमा सिकाउनेछौँ। त्यस पछाडि अंशबन्डको कागजमा खुलाउनु पर्ने मुख्य कुराहरू के हुन् भन्ने बारेमा खुलाउँछौँ। र साथीहरू, यदि तपाईँहरूलाई कुनै किसिमको जिज्ञासाहरू छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा गएर। र हजुरहरूले यो च्यानललाई हेरिसकेपछि सर्वप्रथम लाइक गरिदिनुहोस्। लाइक गरिसकेपछि सबै साथीहरूसँग पुर्याउनको लागि सेयर गरिदिनुहोला, सब्सक्राइब गर्नुहोला। हजुरहरूलाई यसमा नबुझेका कुरा छन् भने कमेन्ट बक्समा राखेर हामीलाई क्वेसन गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले हामी अंशबन्ड कहिले गर्ने भन्ने बारेमा तपाईँहरूलाई सिकाउँदैछौँ। सर्वप्रथम आपसी सहमतिमा जहिले सुकै भिन्न हुन सकिन्छ। सगोलमा सम्पत्ति भएमा भएका अंशीहरूले आपसमा आफ्नो क्षमता अनुसार खाना लाउन दिनु र शिक्षा स्वास्थ्यको उपचारको व्यवस्था गर्नुपर्दछ। यदि उक्त अधिकारबाट आफू वञ्चित भएको अवस्थामा अंशीहरूले आफ्नो भागको अंश लिई छुट्टै बस्न सक्दछन्। घर व्यवहार चलाउने जिम्मेवारी भएको घरको मुख्य व्यक्तिलाई अंशबन्ड गरी छुट्टा भिन्न भई बस्नु उपयुक्त हुन लागेमा जहिले सुकै अंशबन्ड गर्न सकिनेछ। विधवाले जहिले सुकै आफ्नो भागको अंश लिएर भिन्न भई बस्न सक्नेछिन्। कुनै अंशीहरूले आफ्नो भागको अंश पुरै नलिई छोडपत्र गर्न वा थोरै मात्र लिन पनि सक्नुहुनेछ। अब हामी अंश छोडपत्र कसरी गर्ने भन्ने बारेमा तपाईँहरूलाई विस्तृत रूपमा बुझाउन गइरहेका छौँ। अंश लिन चाहनु भएन र यदि आफ्नो अंश चाहिँ सम्पूर्ण रूपमा अथवा थोरै केही अंश मात्रै भयो भने छोडेर तपाईँहरू यदि अंशबन्ड गर्न चाहनुहुन्छ भने त्यो पनि कानुनले छुट दिएको छ। त्यसको लागि सर्वप्रथम कुनै अंशीहरूले आफ्नो भागको अंश पुरै नलिई छोडपत्र गर्न वा थोरै मात्र लिन सक्नुहुनेछ। अंश छोडपत्र भएमा अंशबन्ड भएको मानिनेछ। अंशीहरूको उमेर पुगेका सन्तान भएमा उनीहरूसँगै सहमति लिएर मात्र अंश छोड गर्न सकिनेछ। अंशीहरूका सन्तान नाबालक भएमा अंश छोडपत्र गर्न पाइने छैन। अंश छोडपत्र गर्दा वा अंश बुझी लिँदा अंशीहर स्वयं उपस्थित हुनुपर्नेछ। कुनै कारणले अंशीहर उपस्थित हुन नसक्ने भएमा अधिकृत ORS नियुक्त गर्न सकिनेछ। अब साथीहरू, हामी तेस्रो नम्बरमा अंशबन्ड कसरी गर्ने भन्ने बारेमा तपाईँहरूलाई छोटकरीमा बताउन गइरहेका छौँ। अंशबन्ड गर्दा अंशीहरू बिचमा कानुनी बमोजिम लिखित रूपमा गर्नुपर्नेछ। अंशबन्ड गर्दा सगोलको सम्पत्ति र ऋण घटी बढी नहुने गरी बराबर भाग लगाउनु पर्दछ। सङ्गोलको ऋण भन्नाले परिवारको मुख्य व्यक्ति अथवा सबै अंशीहरूको सहमतिमा लिएको ऋणलाई सम्झनु पर्दछ। अंशबन्ड गर्दा राम्रो नराम्रो सम्पत्ति आपसमा मिलाएर घटी बढी नहुने गरी आपसी सहमतिमा गर्नुपर्दछ। सहमति हुन नसकेका अंशीहरूको संख्या अनुसार भाग लगाई गोला प्रथा अनुसार अंशबन्ड गर्नुपर्नेछ। अंशबन्ड गर्दा विवाद भएको सम्पत्ति बाँकी राखे अन्य सम्पत्ति मात्र भागबन्ड गर्नुपर्दछ। छोटो समयमा विवाह समाधान हुने सम्भावना भएमा विवाह समाधान भए पश्चात अंशबन्ड गर्नुपर्नेछ। कसैले पनि अंशबन्ड गर्नुपर्ने सम्पत्ति लुकाई छिपाई राख्नु हुँदैन। यदि लुकाएको पाइएमा जहिले सुकै अदालतमा उजुरी गर्न सकिन्छ। सम्भव भएसम्म सबैको भागमा पर्ने जग्गामा बाटो वा निकासको व्यवस्था हुने गरी भागबन्ड गर्नुपर्नेछ। साउको मन्जुरी लिएर मात्र सगोलको ऋण तिर्ने व्यक्ति तोक्न सकिनेछ, अन्यथा सो ऋण बराबर भाग लाग्नेछ। साथीहरू, अब हामी हजुरहरूलाई अंशबन्ड ककसको बिचमा गर्ने भन्ने बारेमा बताउन गइरहेका छौँ। अंशीहर भनेको पति पत्नी आमा बुबा र छोराछोरी हो। सम्पत्ति अंश लगाउनु पर्ने सम्पत्ति ककसको बिचमा भाग लगाइन्छ ती व्यक्तिहरूलाई चाहिँ हामी अंशीहर भन्ने गर्छौँ। र पति पत्नी आमा बुबा र छोराछोरीको बिचमा सम्पत्ति लाग्छ। अंशबन्ड ककसको बिचमा गरिन्छ भन्ने कुरा पनि बुझ्नु सबैका लागि नितान्त जरुरी छ।
यसमा हामीले सर्वप्रथम त अम्सिआर को हुन्, अम्सिआर भन्नाले के कसलाई बुझिन्छ भन्ने कुरा बुझ्नु पर्दछ। अम्सिआर भनेको पति पत्नी बाबु आमा र छोरा छोरीको बीचमा हुन्छ। जति पनि अम्सिआर छन् भएको सम्पत्ति सबैलाई बराबरी हुने गरी भाग लगाउनु पर्छ। र यदि कसै कोही चाहिँ अम्सिआर जन्मिनेको छैन, जन्मिने गर्भमा छ भनेदेखि उसको लागि पनि अंश छुट्याउनु पर्ने हुन्छ। र यदि जन्मिन अगाडि नै मृत्यु भएमा अथवा गर्भमै उसको चाहिँ मृत्यु भएमा त्यो उसको लागि छुट्याएको सम्पत्ति चाहिँ सम्पूर्ण अम्सिआरका बीचमा बराबरी भाग लगाउनु पर्ने हुन्छ। कानुन बमोजिम विवाह हुन नसक्ने वा विवाह भएको नमानिने दम्पतिबाट जन्मेका छोराछोरीले पनि अंश पाउने गर्दछन्। कानुन बमोजिम विवाह हुन नसक्ने वा विवाह भएको नमानिने दम्पतिबाट जन्मेको छोराछोरीलाई पनि अंश चाहिँ छुट्याउनु पर्ने हुन्छ। उनीहरू पनि अंशियारको रूपमा हुन्छन्। बाबुको पहिचान नभएका छोराछोरीले आमाको नामबाट अंश पाउँछन्। यदि बाबुको पहिचान छैन तर छोराछोरी जन्मेको छ भने उसको चाहिँ आमाको नाममा भएको सम्पत्ति बाट चाहिँ उनीहरूलाई अंश दिनुपर्ने हुन्छ। गोप्य रूपमा बाहिर राखेको पत्नीले पति वा बाबुको मृत्यु भएमा अंश दाबी गर्न पाउँदैनन्। यदि चाहिँ कसैले गोप्य रूपमा बाहिर विवाह गरेर राखेको छ र उसको मृत्यु भइसके पछाडि चाहिँ उनीहरूमा त यसरी पहिल्यै हामीले गोप्य रूपमा विवाह गरेका थियौँ, हामीलाई चाहिँ अंश चाहियो भनेर अंश दाबी गर्न पाइँदैन। त्यसै गरी सगोलमा बसेका दाजुभाइका सन्तानले आफ्ना बाबुको भागबाट मात्र अंश पाउने हुन्छ। बाबु आमा छोराछोरी र चाहिँ पति पत्नीका बिचमा अंश लाग्ने हुन्छ। तर त्यसमा चाहिँ दाजुभाइका सन्तानहरू पनि सगोलमै बसेका छन् भने उनीहरूलाई चाहिँ उसकै बाबु आमाको उसकै बाबुको अंश भागबाट चाहिँ उनीहरूलाई अंश दिने हुन्छ। सगोलको सम्पूर्ण सम्पत्तिबाट उनीहरूलाई भाग लगाइँदैन। त्यसै गरी अंश बन्डा नहुँदै अंशियारको मृत्यु भएमा निजले पाउनुपर्ने अंश निजको पत्नी र सन्तानले पाउँछन्। अंश हुनुभन्दा अगाडि नै कुनै व्यक्तिको मृत्यु भयो तर उसको विवाह भइसकेको छ, श्रीमती पनि छन्, छोराछोरी छन् भनेदेखि उसको मृतक व्यक्तिको नामको अंश चाहिँ उसका श्रीमती र छोराछोरीले पाउने हुन्छ। एकभन्दा बढी पत्नीहरू भएमा उनीहरूले आफ्नो पतिको भागबाट मात्र अंश पाउँछन्। जस्तै दुईवटा श्रीमती छन्, एउटा विवाह गरिसकेपछि अर्को विवाह गरेको छ भनेदेखि उनीहरूले चाहिँ आफ्नो पतिको भागको अंश मात्रै पाउने हुन्छ। ताकि धेरैवटा श्रीमती भएकोले धेरैवटा भाग लगाउनु पाइँदैन, त्यस्तो हुँदैन। अंश भागबन्डा भइसकेपछि विवाह भएमा पछिल्लो श्रीमती र सन्तानले आफ्नो बाबुको भागबाट मात्र अंश पाउँछन्। पत्नी जीवित हुँदै कुनै व्यक्तिले दोस्रो विवाह गरेमा दोस्रो पत्नीलाई आफ्नो भागको सम्पत्तिबाट मात्र अंश दिनुपर्छ। र साथीहरू, अन्त्यमा हामी अंशबन्डाको कागजमा खुलाउनु पर्ने कुराहरू के हुन्? कागजबन्डा अंशबन्डा गर्दाखेरि हामी चाहिँ कागज बनाएर मात्रै अंशबन्डा गर्ने गर्छौँ र यो अंशबन्डाको कागजमा चाहिँ खुलाउनै पर्ने कुराहरू, कानुनमा उल्लेख भएका कुराहरू के हुन् भन्ने बारेमा उल्लेख गर्दैछौँ। साथीहरू, यसमा खुलाउनु पर्ने मुख्य कुराहरू हामी छोटकरीमा हजुरहरूलाई सुनाउँदैछौँ। यसमा सर्वप्रथम भनेको छ, अम्सिआरको नाम, थर र उमेर, ठेगाना, अम्सिआरहरूको आमा बाबु र बाजेको नाम स्पष्ट रूपमा खुलाउनु पर्नेछ। अंशबन्डा गर्न लागिएको सम्पत्तिको विवरण खुलाउनु पर्छ। त्यसपछि भागबन्डा गर्न लागिएको ऋणको विवरण स्पष्ट रूपमा खुलाउनु पर्नेछ। बाबु आमा कोसँग बस्ने भन्ने कुरा खुलाउनु पर्छ। त्यसपछि नाबालक अथवा अशक्त अम्सिआर भएमा उनीहरूको रेखदेख कसले गर्ने भन्ने कुरा उल्लेख गर्नुपर्नेछ। भागबन्डा गर्नुपर्ने सम्पत्ति कसैले नलुकाएको कुरा स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ यस कागजमा। कुनै अम्सिआरको सम्पत्ति कसैको जिम्मामा रहने भएमा उक्त कुरा स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। बाबुआमाको शेषपछि उक्त सम्पत्ति कसले पाउने भन्ने कुरा पनि उल्लेख गर्नुपर्नेछ। अन्य आवश्यक कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अंशबन्डाको लिखत तयार गरे, साक्षी राखे, यस्तो लिखतमा साक्षी तथा अंशियारहरूको सही छाप गरे सम्बन्धित कार्यालयबाट पारित गराउनुपर्छ। कागजातमा खुलाउनु पर्ने कुराहरूलाई स्पष्टसँग खुलाइसकेपछि अंशबन्डको लिखित तयार गरी साक्षी राखी यस्तो लिखतमा साक्षी तथा अम्सिआरको सही छाप गरी सम्बन्धित कार्यालयबाट प्रमाणित गराउनु पर्नेछ। र साथीहरू, आज हामीले यो छोटकरी करिब दस एघार मिनटको भिडियोमा तपाईँहरूलाई यो अंशबन्ड सम्बन्धी कानुनमा रहेका मुख्य बुदाहरू के छन्, अंशबन्ड गर्दाखेरि ध्यान दिनुपर्ने मुख्य कुराहरू के हुन् भन्ने बारेमा तपाईँलाई जानकारी गरायौँ। र तपाईँहरूलाई यो भिडियो यदि उपयोगी लाग्यो, जानकारीमूलक लाग्यो भने साथीहरू हाम्रो यस भिडियोलाई चाहिँ लाइक गरिदिनु होला।
कुनै क्वेसनहरू छन् भनेदेखि तपाईँहरूले प्रश्न यस कमेन्ट बक्समा गएर क्वेसन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले यो पहिलोचोटि यो भिडियो हाम्रो चाहिँ गुरुकुल नेपाल युट्युब च्यानल मार्फत प्रसारित यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने आगामी दिनमा हामी यस्तै किसिमका जानकारीमूलक भिडियोहरू नियमित रूपमा अपलोड गरिरहन्छौँ र तपाईँहरूलाई यस भिडियोबाट धेरैभन्दा धेरै जानकारी प्राप्त हुन्छ भन्ने अपेक्षा लिएका छौँ। धन्यवाद।